हेलो नमस्ते। आज हामीले स्टडी गर्ने हो सैंड फ्लाई को सम्बन्धमा। सैंड फ्लाई एक किसिमको ब्लड सकिङ इक्टो पारासाइट हो। सैंड फ्लाईलाई नेपालीमा भुसिने किरा पनि भन्छन्। एकदम सानो मस्किटो जस्तो ब्लड सकिङ पारासाइट। सैंड फ्लाई को साइन्टिफिक नेम फ्लेबोटोमस आर्जेन्टिपेस। आउने यसको क्लासिफिकेसन हेरौं पहिला। यो फाइलम आर्थ्रोपोडा को मेम्बर क्लास इन्सेक्टा अंतर्गत आउँछ। आर्थ्रोपोडा में एनिमल्स विथ जोइंटेड लेग्स एंड सेगमेंटेड बॉडी। इन्सेक्टा अंतर्गत आउने जुन आर्थ्रोपोड्सहरु छन् त्यसमा बॉडी विथ 3 डिभिजन्स हेड, थोरैक्स, एब्डोमेन र थोरैक्स में 3 पेयर्स अफ लेग्स एंड यूजुअली 2 पेयर्स अफ विंग्स। अर्डर डिप्टेरा अंतर्गत राखिएको सैंड फ्लाईलाई डाई भनेको 2, सो मस्किटो जस्तै यसमा पनि 1 पेयर अफ विंग्स मात्र फंक्शनल। पोस्टेरियर पेयर अफ विंग्स रिड्यूस्ड जसले हेल्टेयर बनाउँछन्। फ्यामिली साइकोडिडी, जीनस फ्लेबोटोमस र स्पेसिज आर्जेन्टिपेस। यसको स्ट्रक्चर हेर्ने हो भने यो अलमोस्ट मस्किटो जस्तै एपियरेन्समा हो, तर मस्किटो भन्दा निकै सानो साइजको। मस्किटो मार्सील्यान्डमा पानी भएको रिजनमा, यो बालुवा भएको ठाउँमा। सो द नेम सैंड फ्लाई। यसको प्रकोप ग्रामीण क्षेत्रहरूमा बढी देखिन्छ। किन त त्यहाँ माटोले बनेका घर, मड वाल्स, वालमा माटोको लेयर अनि त्यहाँ ग्याप्स, क्रैक्स त्यहाँ लुक्ने गर्छन्। यो पनि नक्चर्नल हो, तर मस्किटो भन्दा निकै फरक। यसको बॉडी हेर्ने हो भने यहाँ 2 फंक्शनल विंग्स हामी हेरिरहेछौं। लामो एन्टेनी पनि देखिन्छ। माउथ पार्ट पियर्सिङ एन्ड सकिङ टाइपको मस्किटो जस्तै। कंपाउंड आइज इन द हेड, सो हेड, थोरैक्स, एब्डोमेन। 3 पेयर्स अफ जोइंटेड लेग्स, 3वटा राइट 3वटा लेफ्ट। फीचर्स टिपिकल इन्सेक्टकै। यहाँ यो इमेजमा हामी हेरिरहेछौं एउटा सैंड फ्लाई जुन चाहिँ ब्लड सक गरिरहेछ। यसमा पनि फिमेल्स सैंग्विभोरस ब्लड सकिङ। उसको कंपाउंड आई यहाँ क्लियरली हेरिरहेछन्। विंग्स माथिपट्टि देखिरहेछौं र एब्डोमेनल रिजन, एब्डोमेन फुल अफ ब्लड देखिरहेछ, रातो देखिन्छ यो। आउने यसको हैबिट, हैबिटेट एन्ड डिस्ट्रिब्युसन को सम्बन्धमा। सैंड फ्लाई एक किसिमको माइन्यूट बाइटिङ फ्लाई हो, मस्किटो भन्दा निकै सानो। इट सर्व्स एज एन इम्पोर्टेन्ट भेक्टर फर न्यूमरस ह्यूमन डिजिजेज। यसले पनि ब्लड सक गर्ने बेलामा डिफ्रेन्ट किसिमका जर्म्सहरु स्प्रेड गराउने काम गर्छन्। अनि यसले जुन जर्म्सहरु स्प्रेड गराउँछन्, खास कालाजार भन्ने रोगको जर्म्स, त्यसलाई भन्छन् विसरल लिस्मानियासिस। कालाजार अथवा लिस्मानियासिस, लिस्मानिया पारासाइट, त्यसलाई ट्रान्सफर गर्ने यो फ्लेबोटोमस। सो कालाजारको पारासाइट। ओरिएन्टल सोर जुन एक किसिमको क्यूटेनियस लिस्मानियासिस हो। अनि सैंड फ्लाई फीवर जसलाई पेपेट्सी फीवर पनि भन्छन्। सो विभिन्न किसिमका फीवर जस्तो अरु रोगहरु यसले ट्रान्सफर गराउने काममा मद्दत पुर्याउँछन्। एडल्ट मेल्स सक द जूस अफ प्लान्ट्स, फ्लावर्स एन्ड फ्रुट्स, मस्किटो जस्तै। मेल प्लान्ट जुसमा डिपेन्ड गर्छन्। while the females are blood sucking, फिमेलले एग लेइङ गर्नुपर्ने, त्यसको लागि यिनीहरूलाई बढी प्रोटिनस अथवा न्यूट्रिशस डाइट चाहियो। They suck the blood of man and several warm-blooded animals, विभिन्न other mammals-हरुलाई, birds-हरुलाई पनि। They usually hide during day in dark places. So यो nocturnal creature, hiding during day and active during night. Sand flies are found in burrows and are much more abundant in thick mud-walled houses. यस्तो किसिमको माटोको घर जहाँ क्रैकिंग्सहरु बढी हुन्छन्, त्यस्ता क्रैक्सहरुमा यिनीहरु लुकेर बस्छन्। प्लास्टर्ड हाउसमा अथवा सिमेन्टेड घरहरुमा यिनीहरु कमै भेटाउँछन्। They prefer dark rooms of ground floor. ग्राउन्ड फ्लोरमा जुन डार्क रूम्स भुइँतल्ले त्यहाँ बढी रुचाउने गर्छन्। यिनीहरु वीक फ्लायर्स हुन् अनि प्रायः माथिल्लो तल्लातिर जान पाउँदैनन्। They have a short range of flight and the tendency to stay close to the ground. प्रायः जमिन नजिकै बस्ने गर्छन्। The mouth parts form a sucking needle-like proboscis.
needle like, syringe, needle, so tubular, often longer than the head. यिनीहरूको प्रोबोसिस यहाँ डायग्राममा हेर्न सकिन्छ, टाउको भन्दा पनि लामो देखिन्छ। यहाँ हेड रिजन, थोरैक्स, मिडल पार्ट र यो एब्डोमेन रिजन, सो यो सब मोर्फोलोजीमा डिस्कस गर्ने हो। Sand flies are widely distributed in tropical and subtropical regions of the world, including India, Nepal, China, Sudan, Africa, and South America. They are most prevalent in rural areas, ग्रामीण क्षेत्रहरूमा, below 2000 feet altitude. So ग्रामीण क्षेत्रहरूको खास प्रब्लम हो यो sand fly. त्यहाँ माटोले बनेका घरहरू पनि हुन्छन् अनि माटोको भित्तामा क्रैकिंग्सहरू जहाँ यिनीहरू लुकेर बस्ने गर्छन्। Next, morphology, in which we discuss the shape, size, and structure. Sand flies are small, slender, moth-like flies. Moth, butterfly or moth. You have studied silk moth. Broad wings, heavy body. त्यो हिसाबले नाम आएछ। Moth-like structures. Having hairy wings and bodies. Hairy. पुरै बडीमा hairsहरू भएको। The adults are dark colored, measuring about 2 millimeter in length. So सानो भयो। Remember, mosquito 5 to 6 millimeter in length. यो 2 millimeter. त्यसैले एकदम सानो भुसिने किरा भन्छन्, भुस जस्तो। The body consists of 3 distinct parts: head, thorax, and abdomen. यो यति सानो हुन्छन् कि सामान्य झुलमा पनि सजिलैसँग प्रवेश गरिहाल्छ। The head bears a pair of long, slender, many jointed, 12 to 16 jointed antennae, a pair of large compound eyes, and piercing and sucking type of mouth parts. Piercing and sucking type of mouth parts. यो mosquito जस्तै भयो। The thorax bears 3 pairs of long, slender, jointed legs and a pair of narrow, membranous wings. So, यो पनि सामान्य insect कै feature हो। A pair of small halteres. यो haltere posterior reduced wing बाट बनेको। Halteres help in balancing during flight. The wings bear characteristic hairy veins. यिनीहरूको wing लाई हेर्ने हो भने यहाँ hair like structures, in fact vein नाम राखिएको त्यो देखिन्छ wings मा। So body मा 3 division: head, thorax, abdomen. Head मा देखिने 1 pair of compound eye, 1 pair of antennae, and needle like proboscis, mouth part. Thorax bears 1 pair of functional wings and 3 pairs of legs. Halteres posterior wing हो जुन चाहिँ यहाँ देखिरहेको छैन। Abdomen मा different segments र abdomen region different hairy structures बाट cover भएको देखिन्छ। अब आउने यो abdomen मा यहाँ लेखेको anus र genital pouch posterior end मै हुन्छ। Life cycle. Sand fly को life cycle मा 4 distinct stages हामी यहाँ diagram मा पनि देखिरहेछौँ। So sand fly को life मा 4 वटा stage, सबै स्टेजहरू छन्। एग, लार्वा, प्युपा, एडल्ट, जुन मस्किटोमा पनि भेटिन्छ। तर मस्किटो भन्दा फरक के हो त, यो आफू टेरेस्ट्रियल एडल्ट, उसका एग, लार्वा र प्युपा पनि टेरेस्ट्रियल नै हो। यिनीहरूलाई पानी जस्तो हैबिटेट चाहिँदैन। र अर्को कुरो, यहाँ प्युपा इनएक्टिभ हो, एक्टिभ छैन, तर नेकेड आउटसाइड प्रोटेक्टिभ कभरिङ छैन। लार्वा यिनीहरूको फिडिङ स्टेज र एडल्ट फिडिङ स्टेज, तर एग र प्युपा दुवै नन फिडिङ स्टेज भयो। सो आउने यसको लाइफ साइकल। द एडल्ट रिमेन्स एक्टिभ थ्रु आउट द इयर। वर्षभरि नै यिनीहरू एक्टिभ हुन्छन्। अ फ्यु डेज आफ्टर द इमर्जेन्स द फिमेल टेक्स ब्लड मिल। अनि यिनीहरू ब्लड मिल पछि मेटिङमा जाने हो र मेटिङ पछि फर्टिलाइज्ड फिमेल लेज एग्स इन क्रिभाइसेस भनेको ग्याप्सहरू, नैरो क्रैकिंग्सहरू, होल्स अफ डार्क एन्ड ड्याम्प प्लेसेस। एग्स आर लेड इन ब्याचेस, ग्रुपमा of 40 or 50. Some individuals lay second batch of same size if food supply is available. भोजन available भयो भने अर्को ब्याचको एग्सहरू पनि ले गर्ने गर्छन्। Now about eggs. The eggs are elongated, cylindrical, and of shiny brown color.
यो ब्राउन कलरको एग यहाँ डायग्राममा हेर्न सकिन्छ। Having fine superficial markings or linings, these are sticky in nature. च्यापच्यापे हुन्छन्। क्रैकिंग्सहरुमा ग्याप्सहरुमा जुन एग लेइङ गर्ने हो त्यस बेलामा यो वालमा टाँसिएर बसिहाल्छ। Remain attached with the surface of the cracks. Larva. In about 4 to 6 days, the eggs hatch into larva. 4 देखि 6 दिनमा एग लार्भामा चेन्ज गर्छन्। Larva are small caterpillar-like creatures with a large head and heavy jaws. यहाँ लार्भालाई हेर्ने हो भने elongated cylindrical larva, body segmented, अनि अगाडिपट्टिको head region large, mouth parts developed, jaw ठुलो, लार्भाको बॉडी हेयरी देखिन्छ। हरेक सेगमेन्टमा हेयर्स, लङ ब्रिसल्सहरू अनि टेलिनमा त लामो हेयर अथवा ब्रिसल देखिरहेछ। So these are with elongated cylindrical and segmented bodies. Each segment of the body bears numerous fine spines that provide it a rough appearance. Here the rough देखिने। The last abdominal segment bears 2 pairs of long bristles, long stiff hair like bristles भन्छन्। The larva is the active feeding stage that feeds upon decaying organic substances. कुहिएका पदार्थहरू लार्भाको भोजन। It undergoes 3 moltings, 3 चोटि स्किन चेन्ज गर्ने हो, मोल्टिङ गर्ने हो, and transforms into pupa in about 1 month. So लार्भाको लाइफ स्पान भयो about 1 month or more, depending mainly upon environmental conditions. Environmental condition भनेको temperature, moisture. अनि pupa, next stage. The pupa is naked. यहाँ कुनै outer covering छैन. And inactive stage. Mosquitoma pupa active stage, here inactive, that lasts for about 6 to 10 days. It bears an irregular cuticle over the thorax. Thoracic region मा irregular cuticle देखिन्छ, तर त्यो बॉडीलाई कभर गर्ने होइन। The posterior end may show last larval skin attached to it. In warm climate, pupa changes into adult in about 6 to 10 days. क्लाइमेट वार्म हुनुपर्ने, कोल्ड कन्डिसनमा यो अवस्था लामो जान सक्छ। एडल्ट, द एडल्ट्स लीड एन एक्टिभ फ्लाइङ लाइफ। द इन्टायर लाइफ साइकल कम्प्लिट्स विदिन 2 months। 2 महिनामा पुरै लाइफ साइकल कम्प्लिट हुने, विच मे प्रोलङ ड्युरिङ विन्टर। विन्टर सिजनमा जाडोयाममा यिनीहरूको लाइफ साइकल लामो हुन सक्छ। द एभरेज लाइफ स्पान अफ एडल्ट फ्लाई इज अबाउट 8 to 10 days। एडल्ट मुश्किलले 1 week अथवा केही बढी। The adults become sexually mature within a few days, and after copulation, the female starts egg laying. Thus, life cycle continues. यसरी यिनीहरूको लाइफ साइकलमा टेरेस्ट्रियल स्टेजेसहरू नै छन्। अनि यसको ड्यामेज, यसले पुर्याउने हार्मको सम्बन्धमा कुरा गर्ने हो भने हामी यहाँ देख्छौँ the female sand flies produce painful bite, mosquito जस्तै, followed by itching and swelling in the skin. Certain व्यक्तिलाई त एलर्जी पनि देखिन्छ। They prefer to bite on ankles and inner elbows. Ankle तलतिर र यो हातको elbow inner region, किन soft skin ले गर्दा। They also serve as an important vector of certain serious diseases like कालाजार, oriental sore, sand fly fever, etc. It is believed that female sand flies pass the virus on to their youngs and thus spread the diseases generation after generation. So यिनीहरूको फिकल म्याटरमा भाइरसेसहरू जुन ब्लडसँग यसले लिएका हुन्छन् त्यो पनि दिन्छन्, अनि त्यो त एगमा पनि दिन्छन्। यसरी जेनेरेसन आफ्टर जेनेरेसन यिनीहरूले डिजिज ट्रान्सफर गर्ने काममा मद्दत पुर्याइदिन्छन्। Now about control. In order to control various diseases caused by sand flies, sand fly ले जुन डिजिजहरू स्प्रेड गर्छन् त्यो कन्ट्रोल गर्नलाई त sand fly नै कन्ट्रोल हुनुपर्ने। अनि यसको लागि सजेस्टेड स्टेप्स के हुन सक्छन् त? मानिस बस्ने ठाउँहरू त्यसको वरिपरि सफा हुनुपर्ने, किनभने यो झाडहरूमा लुकेर बस्ने, क्रैकिंग्सहरूमा लुकेर बस्ने। सो यस्तो किसिमको घर जहाँ क्रैकिंग्सहरू हुन्छन् त्यहाँ फेरि प्लास्टरिङ गराउनु पर्ने। Plastering the walls with mud and lime,
चुनको प्रयोग पनि गर्दा एग लार्भाहरूलाई कन्ट्रोल गर्न सजिलो भइहाल्छ। फेरि वरिपरि अथवा घरभित्र स्प्रेइङ 5% DDT और BHC यो विषादीको प्रयोग गर्न सकिन्छ। BHC बेन्जिन हेक्साक्लोराइड, DDT यो सब केमिकल्स हुन्, पोइजनस केमिकल्स। अप्लाइङ रिपेलेन्ट क्रिम्स जुन मस्किटो रिपेलेन्ट क्रिम त्यस्तै स्यान्ड फ्लाई रिपेलेन्ट क्रिम पनि आउँछन् मार्केटमा। ओडोमास, पाइरिथ्रम ओइन्टमेन्ट यिनीहरू छन्। एभोइडिङ ग्राउन्ड फ्लोर फर स्लिप हेबिटेटमा कुरो भए थियो, यो विक फ्लायर हो, ग्राउन्ड फ्लोर भन्दा माथि यिनीहरूलाई जान गाह्रो। त्यो हिसाबले यस्तो किसिमको प्रकोप भएको ठाउँमा यदि सुत्नु पर्यो भने बेटर टु एभोइड ग्राउन्ड फ्लोर फर स्लिप, माथिल्लो तल्लाहरूमा सुत्नु, र युजिङ फाइन मस्किटो नेट ड्युरिङ स्लिप। सामान्य झुलमा पसिहाल्छन्, सो यसको लागि मसिनो झुलको प्रयोग गर्नुपर्ने हो। यसरी स्यान्ड फ्लाईको मोर्फोलोजी, लाइफ साइकल र यिनीहरूको ड्यामेज एन्ड कन्ट्रोल हामी डिस्कस गर्न सक्छौँ। आजलाई यति नै। आउने भिडियोमा छिटै भेटौँला। धन्यवाद।